नमस्कार साथीहरू। आज यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हिजो खोलेको विज्ञापनको यो पाठ्यक्रम त 4, 5, 6, 7, 8, 9 को सबैको पाठ्यक्रम लिएर म उपस्थित भएको छु। यो पाठ्यक्रम योजना 2 चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा लिखित हुनेछ, द्वितीय चरणमा सिप परीक्षण हुनेछ र तृतीय चरणमा त्यही सिप परीक्षण अन्तर्गत अन्तर्वार्ता पनि हुनेछ। पूर्णाङ्क 200को पूर्णाङ्क 200को चाहिँ लिखित अनि द्वितीय चरणको 10 र पूर्णाङ्क 30को अन्तर्वार्ता भनेर रहेको छ। यसमा चाहिँ प्रथम चरणमा के कस्ता प्रश्न आउँछन् त सामान्य ज्ञान आउँछन्, समसामयिक अध्ययन गणित आउँछन्। यो त 4को 50 प्रश्न आउँछन्, 1 अङ्कका 45 मिनटको हुन्छ। अनि यो विषयगतको हुन्छ तपाईँको एउटा प्रश्न 10 अङ्कको 1 घन्टा 30 मिनट यो समसामयिक अध्ययनको, त्यसपछि गणितको 8वटा गरेर 1 घन्टा 30 मिनटको हुन्छ। त्यसपछि सेवा सम्बन्धी विषयगत हुन्छ 2 घन्टा 30 मिनटको। द्वितीय चरण भनेको सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। कम्प्युटर सिप परीक्षण प्रयोगात्मक 15 मिनटको, व्यक्तिगत अन्तर्वार्ता मौखिक गरेर 30 मिनटको हुन्छ। यसमा चाहिँ के कस्ता प्रश्न सोधिन्छन् भन्दा कुन कुन विषयबाट कुन कुन उसबाट चाहिँ सोधिन्छन् भनेर रहेको छ। यो 1 अङ्कका 50वटा प्रश्न सोधिन्छन्, जुन नेपालको भौगोलिक इतिहास, आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्य र राजनैतिक अवस्था सम्बन्धी सामान्य जानकारी, नेपालको आर्थिक अवस्था, यातायात सञ्चार, विज्ञानका महत्त्वपूर्ण उपलब्धि सम्बन्धी सामान्य जानकारी, नेपालको वर्तमान शासन प्रणाली हैन देखि लिएर संवैधानिक विकासक्रम, विश्वको भूगोल, दूरी, पर्वत श्रृङ्खला, विश्वका प्रमुख ऐतिहासिक घटना, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्था र गतिविधिहरू यसबाट पनि सोधिन्छन्। त्यसै गरी क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान, युरोपियन सङ्घ, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वको राजनीति, सामाजिक, आर्थिक लगायत खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायतबाट सोधिन्छन्। र यो दोस्रो खण्ड खमा चाहिँ 30 अङ्कको हुन्छ। यसमा समसामयिक अध्ययन भनेर कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण, सुशासन, आर्थिक विकासका पक्षहरू, कृषि, पर्यटन, पूर्वाधार, पर्यावरण संरक्षण, विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका, चालु आवधिक योजना सम्बन्धी सामान्य जानकारी, सामाजिक सञ्जाल र विद्युतीय अपराध, गरिबी, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता यो समसामयिक अध्ययनमा खण्ड खमा सोधिन्छन्। अनि गणितमा चाहिँ यो गणित छ, यो 4वटा प्रश्न आउँछन् 5 अङ्कका। खण्ड गमा गणितका आधारभूत नियमहरू, एकीक नियम, प्रतिशत, भिन्न, अनुपात, नाफा नोक्सान, साधारण तथा चक्रीय ब्याज, कर, कमिसन, रासकट्टी, तथ्याङ्क शास्त्र, मध्यक, मध्यिका र रीत, क्षेत्रफल र परिमिति इकाइहरूको गणितीय परिवर्तन यो चाहिँ गणितको आउँछन्। अनि अर्को छ द्वितीय पत्रमा सेवा सम्बन्धी, जस्तै कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 6वटा प्रश्न आउँछन् 5 अङ्कका रहेका छन्। र यसमा कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, अभिलेख, अनि कार्यालय व्यवस्थापन सूचना प्रणाली एमएसको आवश्यकता, महत्त्व, बैठक, सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र अनि दर्ता चलानी लगायत यो जिन्सी तथा लेखा बजार व्यवस्थापन भनेर आएको छ। यसमा जिन्सी व्यवस्थापन परिचय, सरकारको आर्थिक कार्य प्रणालीको सामान्य जानकारी, बजेट सम्बन्धी जानकारी हुन पर्यो। त्यसै गरी रसिद, बिलदेखि ल्याएर यसमा चाहिँ हामीले यो देखाएको अनुसार चाहिँ सोधिन्छ। यो खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडको कारोबार गर्ने वस्तुहरू, उपलब्धता, बजारीकरणको अवस्था यो पनि सोधिन्छ। अनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लेखा परीक्षण सम्बन्धी जानकारी, रैथाने बाली उत्पादन, प्रबन्धन र बजारीकरण सम्बन्धीबाट पनि प्रश्न सोधिन्छ। सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह यो 6वटा प्रश्न 5 अङ्कका सोधिन्छन्। सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, माध्यम, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, सेवाग्राहीको अधिकार तथा दायित्व, नागरिक बडापत्र, नागरिक ग्राहक सेवाको अवधारणा, उद्देश्य, महत्त्व, सञ्चारको किसिम लगायतका प्रश्नहरू सोधिन्छन्। र संविधान ऐन नियमहरू तथा संस्थागत ज्ञानमा चाहिँ नेपालको संविधान अनिवार्य। त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विकासक्रम,
यसको परिचय, सङ्गठनको संरचना, कार्यक्षेत्र अनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रबन्ध पत्र र नियमावली, खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्मचारी सेवा शर्त सुविधा सम्बन्धी नियमावली 2079, खाद्य व्यवस्था तथा यो प्रशासन नियमावली 2079, संस्थान ऐन 2021, कम्पनी ऐन 2063, परिच्छेद 1, 3, 7 र 8। त्यसै गरी सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064, उपभोक्ता संरक्षण ऐन 75, उपभोक्ता संरक्षण नियमावली 76, भ्रष्टाचार निवारण ऐन 2059, मुलुकी देवानी संहिता ऐन 2074, करार सम्बन्धी कानुनी सम्झौता लगायतका सोधिन्छन्। यसमा चाहिँ कम्प्युटर सिप परीक्षण, प्रयोगात्मक परीक्षा योजना भनेर रहेको चाहिँ 10 पूर्णाङ्कको हुनेछ। यो टाइपिङ देवनागरी लिपिमा टाइपिङ गर्नुपर्ने छ। अङ्क 2.5 5 मिनटमा भनेर रहेको छ र तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। अनि रहेको छ यो तपाईँको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको 5 तहको परीक्षा पदको पाठ्यक्रम रहेको छ है। यो पनि 2 चरणमा छ। यो सामान्य ज्ञानबाट तपाईँको पूर्णाङ्क 100 को प्रश्नहरू आउनेछन्, जसमा सामान्य ज्ञान, सामाजिक अध्ययन हैन, अनि त्यसपछि गणितको नियमहरू, यसको 40 उत्तीर्णाङ्क रहेको छ। 45 मिनट प्रथम परीक्षाको समय हुनेछ भने प्रथम यो सामान्य ज्ञानको भने यो समसामयिक अध्ययन र गणितको चाहिँ 1 घण्टा 30 मिनट हुनेछ। विषयगत सेवा सम्बन्धी द्वितीय पत्र चाहिँ 100 पूर्णाङ्कको 40 चाहिँ पास मार्क रहनेछ। 2 घण्टा 30 मिनट यसको परीक्षा समय हुनेछ परीक्षाको। अनि यसमा के कस्ता प्रश्न सोधिन्छन्, यो पाठ्यक्रम चाहिँ तपाईँको लागू भएको 2080 9 महिना 23 गते हो। 9 महिना 23 गते यो नेपाल खाद्य व्यापार लिमिटेड खाद्यान्न संस्थान साबिकको यसले चाहिँ यो 2080 9 महिना 23 गतेको दिन यो नयाँ पाठ्यक्रम स्वीकृत गरेको छ। यसमा पनि सामान्य ज्ञान, भौगोलिक इतिहास सम्बन्धी भयो। यो नेपालको आर्थिक अवस्था, पूर्वाधार, विकास, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत र विकास योजना, अनि विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू लगायतका यो नै सेम नै भयो। संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था गतिविधि हैन, अनि क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक लगायतका यिनी भइ नै हाले। अनि त्यसपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्था WFP, FAO र WTO सम्बन्धी जानकारी पनि यसमा सोध्नेछ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित सरकारवाला निकायहरूको बारेमा पनि सोध्नेछ। सामाजिक अध्ययनबाट चाहिँ तपाईँको सामाजिक अध्ययनबाट पनि सोध्छ, कानुनको शासन, मूल्य मान्यता लगायतको। अनि यो सार्वजनिक विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रको भूमिका भन्ने यो तह 4 मा पनि छ। तर यो वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग भन्ने चाहिँ 4 तहमा छैन, यो 5 तहमा। अनि चालु आवधिक योजना सम्बन्धी जानकारी, अनि दिगो विकास र वातावरणीय सवालहरू, सामाजिक सञ्जाल र विद्युतीय अपराध, गरिबी, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता, नागरिक चेतना, नागरिक शिक्षा, नागरिक समाज र नागरिकहरूको दायित्व र कर्तव्य, आर्थिक उदारीकरण र निजीकरण, सार्वजनिक व्यवस्थापनमा पारदर्शिता र जवाबदारिता, अनि गणितका आधारभूत नियमहरू, एकीक नियम, प्रतिशत, भिन्न अनुपात, नाफा नोक्सान, साधारण तथा चक्रिय ब्याज, कर, कमिसन, राजकट्टी, तथ्याङ्क शास्त्र, मध्यका रीत, क्षेत्रफल, परिमिति, इकाइहरू, गणितीय परिवर्तन, यिनी त सेम नै हुने भए। अनि द्वितीय पत्रमा सेवा सम्बन्धी सोध्ने छ, जसमा यो कार्यालय सम्बन्धी, कार्यालय व्यवस्थापनको अवधारणा, बैठक, सार्वजनिक व्यवस्थापन परिचय, कार्यक्षेत्र, अनि यो मानव स्रोत व्यवस्थापन परिचय र अवयहरू, कार्यालय सञ्चालनका सिप, शैली, दर्ता, चल्यानी, फाइलिङ, पञ्जिका, टिप्पणी, पत्र व्यवहार लगायत यो द्वितीय पत्रमा सोध्छ यसबाट चाहिँ। अनि जिन्सी, लेखा र बजार व्यवस्थापनमा सोध्छ, माग फारम, दाखिला रिपोर्ट, खर्च, नजाने वस्तुको जिन्सी व्यवस्थापन, भौतिक परीक्षण, प्रतिवेदन, बजेट सम्बन्धी सामान्य जानकारी,
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लेखा परीक्षा सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्यप्रणाली अनि बजारको परिचय अनि रैथाने बाली, यो 4 तला पनि सोध्ने सेम प्रश्न सोध्छ। अनि तपाईँको यो सार्वजनिक सेवा सङ्गठनको परिचय, सङ्गठनका आधारहरू, सार्वजनिक सेवा प्रवाहमा समस्या र चुनौती, यसमा चाहिँ एक्स्ट्रा सोध्ने, अरू चाहिँ सेम लगभग त्यही नै सोध्छ। अनि सार्वजनिक सेवा प्रवाहमा नवीनतम अवधारणा, उपयोग, प्रभावकारिता, अनि नेपालको संविधान, खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडको परिचय, सङ्गठन संरचना, अनि संस्थान ऐन 2021, यसमा सोध्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्मचारी सेवा शर्त भयो। अनि यो संस्थान ऐन 2021, कम्पनी ऐन 2063, सार्वजनिक खरिद ऐन, उपभोक्ता संरक्षण ऐन 2075, भ्रष्टाचार निवारण ऐन 2059, आयकर ऐन 2058, मुलुकी देवानी संहिता ऐन 2074, करार सम्बन्धी नेपाल सरकारका नीतिहरू, राष्ट्रिय कृषि नीति 61 र वाणिज्य नीति 2072 पनि यसमा सोध्छ। यो अरू नै त्यही नै हो यो। अनि अर्को छ, अनि यो अधिकृत लेभल 6औँ तहमा चाहिँ लिखित परीक्षा मात्रै हुनेछ, सामान्य ज्ञान हुन्न, यसमा विषयगत प्रश्न मात्रै हुन्छ। शासन र आर्थिक व्यवस्था 100 पूर्णाङ्कको हुन्छ, 4 वटा प्रश्न 5 अङ्कका 20 वटा, अनि 8 वटा प्रश्न चाहिँ 10 अङ्कका गरेर 3 घण्टा समय हुन्छ यसको। अनि सेवा सम्बन्धीमा 100 पूर्णाङ्कको सोध्छ, 40 उत्तीर्ण, विषयगतमा यो 4 वटा प्रश्न 5 अङ्कका 20 वटा र तपाईँको 8 वटा प्रश्न चाहिँ 10 अङ्कका सोध्छ। यो अधिकृत लेभल हो 6औँ तह। अनि सिप परीक्षण 10 अङ्क अनि अन्तर्वार्ता गरेर सोध्छ। यसमा चाहिँ अङ्कभार, यसमा के लेखेको छ, लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ भनेर लेखिएको छ। यो पाठ्यक्रम स्वीकृति भएको चाहिँ 2080 9 महिना 23 गते हो। यसमा चाहिँ खण्ड कमा यो लिखित नै हो। नेपालको संविधान, संवैधानिक विकासक्रम, नेपालको संविधान, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीचको अन्तर सम्बन्ध, नियन्त्रण र सन्तुलन, मानव अधिकार, मौलिक हक तथा कर्तव्य, कानुनको शासन, सूचनाको हक, लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद, सुरक्षा सुशासन, राजनीतिक तटस्थता, प्रतिबद्धता, सार्वजनिक नीति निर्माण प्रक्रिया, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, सार्वजनिक सेवाको अवधारणा, विशेषता, भूमिका, सार्वजनिक सेवा प्रभावमा चुनौती, नैतिक सदाचार र सुशासन, विद्युतीय शासन, विद्युतीय अपराध र चुनौतीहरू, विकास योजना र चालु आवधिक योजना, सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध, हैन, योजना तर्जुमा, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन, परियोजना विश्लेषण तथा परियोजना व्यवस्थापन, सुशासन र सामाजिक उत्तरदायित्व, अवस्था, आर्थिक अवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध बाट पनि यो खण्ड ख, आर्थिक वृद्धि र आर्थिक विकासका पक्षहरू, विकासमा सार्वजनिक क्षेत्र यो सहकारीको भूमिका त भयो नै भयो, अरू तहमा चाहिँ पनि सोध्छ यो। गरिबी निवारण, रोजगारी सिर्जना, दिगो विकास र दिगो विकासका लक्ष्यहरू, विकासमा नागरिकको संलग्नता, समुदायमा आधारित विकास र साझेदारी विकास, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय वित्त संस्था, एसियाली विकास ब्याङ्क, द्विपक्षीय सहयोग संस्थाहरू सम्बन्धी जानकारी, अनि यो संयुक्त राष्ट्रसङ्घ र यसका एजेन्सीहरू FAO, IFAD, WFP, यसको बारेमा जानकारी हुनुपर्ने छ। यसको बारेमा लिखितमा क्वेसन आउँछ। अनि EU, युरोपेली सङ्घ, अनि यो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय व्यापार प्रणाली, वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग आवश्यकता आउँछ भने द्वितीय पत्रमा चाहिँ मानव संसाधन व्यवस्थापन अवधारणा, IM चुनौती, त्यसैगरी कर्मचारी व्यवस्थापन पक्षहरू, भर्ना, छनौट, नियुक्ति, पद स्थापन, सामाजिकीकरण, उपयोग, कार्य सम्पादन, मूल्याङ्कन, कार्य सम्पादन करार, गुनासो व्यवस्थापन, वार्ता र सम्झौता, सिपहरू, अनि ट्रेड युनियन र सामूहिक सौदाबाजी, आचार संहिता, नैतिक सदाचार, सुशासन, यो अघिल्लो तहमा पनि सेम नै हो। यसमा अलिकति कतिपय कुराहरू मिल्छन् तर पुरै चाहिँ मिल्दैन, यो अलि धेरै भास्ट छ, ऐन कानुनका कुराहरू पढ्नुपर्छ यसमा। त्यसैगरी सङ्गठनात्मक व्यवहार, गतिशीलता, प्रशासनिक विधिहरू,
व्यवस्थापन परीक्षण अनि उत्प्रेरणा अवधारणा सङ्गठनात्मक स्वरूप सुशासनको अवस्था नेतृत्व निर्णय प्रक्रिया र सञ्चार अनि खण्ड खमा चाहिँ 60 अङ्क 4वटा प्रश्न 10 अङ्कका यो लामो उत्तर आउने प्रश्न अनि सार्वजनिक संस्थान र कम्पनी सम्बन्धी जानकारी तपाईँको नेपालमा सार्वजनिक संस्थान कम्पनीहरूको आवश्यकता उपलब्धि सम्भावना चुनौती तथा व्यवस्थापनका सवालहरू खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लेखा प्रणाली लेखा परीक्षण सम्बन्धी जानकारी लगायतका सार्वजनिक संस्थान कम्पनीहरूको स्वायत्तता तथा व्यावसायिकता अनि नेपाल खाद्यान्न संस्थान र नेसनल ट्रेडिङ लिमिटेडले गर्दै आएका कामहरू कम्पनीको व्यापार विविधीकरण प्रतिस्पर्धात्मक क्षमता अनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको व्यावसायिक योजना र आवश्यकता र प्रारूप भनेको छ। अनि प्रशासन सम्बन्धी प्रशासन सेवा सामान्य प्रशासनको महत्त्वको नेपालमा वस्तु तथा सेवाका गुणस्तर सम्बन्धी मापदण्ड गुणस्तर नियन्त्रण प्रयोगशाला हैन यसबाट पनि सोध्छ नियमहरू चाहिँ 20 नम्बरको सोध्छ 4वटा प्रश्न यो नेपाल खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडको यो सबै नियमावली जान्नुपर्ने हुन्छ। बिएनएवली 79 खाद्य व्यापार तथा कम्पनी लिमिटेड खरिद आर्थिक प्रशासन विनियावली 2079 सुशासन व्यवस्था सञ्चालन 64 जान्न पर्यो। भ्रष्टाचार ऐन उपभोक्ता संरक्षण त सेम नै हो प्रत्येक तहको लागि चाहिँ जानकारी यसमा चाहिँ अलि भास्ट रूपमा जान्नु पर्यो यो लिखित हो यो अधिकृत लेभलको हो अनि अरूमा चाहिँ त्यो जानकारी राख्नु पर्यो सकेसम्म सबै जानेको राम्रो। अनि नेपाल सरकारका नीतिहरू यो पनि सेम नै हो 61 र 72 पनि जान्नु पर्यो। बाँकी यो परीक्षण यो कम्प्युटर परीक्षण मौखिक यो भयो नै साथीहरू अरू त